त्यहाँबाट बेहुली भनेर निस्केको म यहाँ लिन आएको त्यही कोठामा केक कटाइ हुँदैछ। ल चिल्लाऊ न के भयो साना भेनाले कुदाउँदै हुन्छ ल हेरौँ है त ल जानु ल त पनि जाने होइन जाने हो नि। हेलो गुड मर्निङ सिलु बेबी ह्याप्पी एनिभर्सरी। आज हाम्रो बिहा गरेको ठ्याक्क 9 पुरा भयो हो हामी किनकि उता गएको लगभग 8 वर्ष भयो भने पछाडि होइन आजदेखि 8 पुरा भएको 8 पुरा भएर चाहिँ 9 लाग्यो 16 भनेपछि 8 पुरा भएर 9 पुरा भएको होइन 8 पुरा भएर 9 लागेको 8 पुरा भएर 9 लागेको त्यही त के छ सिलु बेबी के भन्छ ल मम्मीले यहाँ टिका लगाइदिनु आँटौँ एनिभर्सरीको आजभन्दा 8 वर्ष अगाडि पनि यसै गरी छोरी जोइलाई राखेर बिदा गर्नुभएको थियो होइन मम्मी ल एनिभर्सरीको धेरै धेरै मेरो जोइलाई छोरी जोइलाई धेरै धेरै शुभकामना सुखी रहनु खुसी रहनु सधैँभरि हाँसी खुसी खुसीलाई सुखी राख्नु भन्नु न ए मुखै धोएको छैन ओके ओके त मुख धोएर धेरै धेरै शुभकामना आजदेखि कति सात पुरा पुगेर 8 लाग्यो 8 पुरा भएर 9 हो 8 पुरा भएर 9 चाहिँ लाग्यो सधैँभरि छोरी जाइ सुखी रहनु खुसी रहनु यसरी नै जीवन सधैँभरि बितिरहोस् भन्दै त्यही पनि एनिभर्सरीको शुभकामना छ जाइलाई नै थ्याङ्क यू मम्मीलाई खुट्टै ढोक्दिने खुट्टै ल खुट्टै रहेको देखाएको थिएँ छैन मैले त फेरि हुन्छ नमस्कार दक्षिणा खै त दक्षिणा बिहानको पूजा गर यहाँ बस्छ के भन्छ पोहोरसम्म चाहिँ मलाई एनिभर्सरी आउनुभन्दा एक हप्ता अगाडिदेखि के लाउनु फोटो खिच्नु फोटोसुट गर्ने कहाँ जाने कुन एङ्गलमा फोटो खिचेर पुरै पिर परेर है एक हप्ता अगाडिदेखि फेरि प्लान गर्थेँ होइन आज चाहिँ आज आइपुग्दासम्म पनि मैले बिर्सेछु क्या हाम्रो आज एनिभर्सरी हो भनेर लाइक अब उसलाई नै उसको टेक केयर होइन रुम चाहिँ कराउँछु के भयो भने यता भन्नु उता भन्नु खुवाउनु पर्नु पिनाउनु अनुहारको कुरा जाँगर त्यो एनर्जीहरू पनि सबै हराउँदै जाँदो रहेछ कि हा होस् है भन्ने टाइपको हुँदो रहेछ कि छोराछोरी भएपछि चाहिँ यसमा चाहिँ उहाँले इभन बिर्सेछु पनि कि अनि अहिले भर्खर मेमोरी आएछ फेसबुकमा अनि पो ए भनेर थाहा पाएँ नि ए अनि अर्को कुरा भनेको धेरैजनाले तपाईँहरूको लभ स्टोरी भन्दै हुन्थ्यो हामी चाँडै नि प्लान गरेर सबै कुरा लभ स्टोरी पनि भन्छौँ अब च्यानल पनि एकदम ग्रो भइरहेछ धेरैजनाले हेरिराख्नु भएको छ त्यो हाम्रो बेको भिडियो पनि हाल्नु ए बेको भिडियो पनि हाल्नु भन्दै हुन्थ्यो साथी तपाईँहरू बेको भिडियो प्लस हाम्रो एनिभर्सरी आई मिन लभ स्टोरी सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला है म बेको भिडियो चाहिँ तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने म चक्कसँगले मिलाएर 15-20 मिनटको हाम्रो बेको बेलाको कस्तो के थियो हामी कस्तो थियौँ सबै कुरा म गीतसित काटेर होइन फेरि मोनिटाइजेसन हुँदैन नि त म मिलाएर हाल्छु हाम्रो अनि लभ स्टोरी पनि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नुहोला हामी चाँडै नै हाम्रो लभ स्टोरी पनि अब त हामी नेपाल आइसकेको छौँ हामी सबै कुरा मिलाएर भन्छौँ कि के भन्छ सिरु बेबी हाम्रो आज त्यस्तो पहिलादेखि सोध्नुहुन्थ्यो त अमेरिका आउँदै एक दुईवटा भिडियोमा चाहिँ मैले तपाईँहरूको बिहेको भिडियो पनि हाल्नु नहरेर आएको देखिरहेको थिएँ अनि झलस सम्झ क्या आज एनिभर्सरी के दिन झलस याद आयो त्यही भएर अनि हाम्रो त्यस्तो प्लान खासै केही पनि छैन है त अब यहाँ छोरी भइसके पछाडि घुम्न जाने भन्ने केही कुरै भएन घरमै फेरि असारको बेला हामी घरमै हामी सेलिब्रेट गर्न सक्छौँ हामी त्यही हो कुरा होइन जेठो सालोजी लास्टै इमान्दार मान्छे हो के छ सालो केटो ठिक छ नि पुरै भाँडा मस्काइराखेको छ अस्ट्रेलिया क्या त्यस्तो कुरो
खायो पियो भाडामा छ भन्न ए अनि अर्को कुरा साँच्चै हिजोको ब्लगमा हामीले अस्तिको दिन ब्लगमा गर्दाखेरि भनेको म अहिले पनि सालो केटो उठ्यो अनि साललाई कस्तो त भनेको कस्तो अप्ठ्यारो सुन्यो भनेर पनि कमेन्ट आइरहेको थियो हाम्रो चाहिँ कस्तो भन्दाखेरि मैले अस्तिको ब्लगमा पनि सायद भने होला फेरि पनि भन्छु हाम्रो बिहा गर्दाखेरि भनेको यो त दसमा पढ्थ्यो नि भाइ दसमा पढ्थ्यो अर्को आठमा मात्र पढ्थ्यो अनि साना फुच्चेहरू थिए केटाहरू होइन अनि त्यस पछाडि भनेको बिहा गरिसके पछाडि उनीहरू जब कलेज पढ्यो हामी उता अमेरिकातिर गयौँ अनि त्यतिखेरदेखि यिनीहरूको टेक केयर भनेको हामीहरूले नै गरेको त्यतिखेर पढ्नदेखि लिएर हरेक कुरामा यताउता के पर्दा भनेको अब हामी बाहिर थियौँ हामीहरूले नै सबै कुरा गर्दै आएको अनि यिनीहरू चाहिँ मेरो सालो भन्दा पनि आफ्नै भाइ जस्तै लाग्छ क्या पहिलादेखि नै आउँदाखेरि पनि यताउता हामी पुरै हेन्डल गर्ने गर्ने साथी जस्तो भाइ जस्तो हुन्छ नि आफ्नै टाइपको अनि त्यो भएर पहिलादेखि नि आठ दस वर्ष अगाडिदेखि नि त लागेको बानी सुरुदेखि नि त्यो भएर अहिले पनि त नि भन्छु कि कसो केटा ठिकै छ तिमी सिमी भन्दा भन्नुपर्ने अब दाजुभाइ जस्तो सम्बन्ध बनाए साथी जस्तो भइसक्यो त दसमा पढ्दैछ होइन यो दसमा पढ्थ्यो त्यो भएर अब त्यतिखेरदेखि भनेको दस वर्ष भयो अब ब्लगमा मैले यसो बनाएर है अरूले के भन्नुहुन्छ भनेर तिमी भन्ने त कुरो भएन नि त मुख पनि नलाग्दो रहेछ त्यो भएर जे भन्छु रियल अनि मेरो ब्लग फेरि अर्ग्यानिकै हुन्छ फेरि म लाइफमा जस्तै अब उनीहरूलाई रियल लाइफमा त नि भन्छु ब्लग गर्दा पनि त नि म सक्थेँ त तिमी ए आउ सालो भनेर ब्लगमा देखाउन पनि सक्थेँ होइन तर त्यो अलिक मलाई पनि त्यो अर्ग्यानिक भएन नि त त्यो नेचुरल भएन म लाइफमा जे भन्छु म लाइफमा जे गर्छु तपाईँहरूलाई त्यही देखाइरहेको हुन्छु क्या त्यो भएर मैले उनीहरूलाई ए त्यो हेपेर त्यो बिल्कुलै होइन माया गरेर पहिलादेखि जे भन्थे त्यही भनेको कुरो यही हो है त आँप खाँदैछु गाइस यहाँबाट तलदेखि हेर्दा चाहिँ देखिँदैन हेर्दा आँपै छैन होइन तर बिहानमा दुइटा तिनवटा पुरै खसिरहेको हुँदो रहेछ यो फेरि बोटमा पाएको अर्कै जग्गा मिठो भइहाल्छ र अहिले चाहिँ भनेको हामी बाहिर उता उर्लाबारी जान आँटेको आज हाम्रो एनिभर्सरी त्योबाट केक सेक ल्याउने यहाँ व्यवस्था गरेर होइन त सालो हामी यहाँ मेरो जेठो सालो र म जानको लागि केटोले बाइक पनि निकाल्दैछ यहाँ पुरै आज रोपाइ रहेछ यहाँ र पहिला भनेको त नि रोपाइ अलिकति ढिला हुन्थ्यो असार सकेर साउनतिर गर्नुहुन्थ्यो आइडल अहिले त हेर्नु न प्रायः सबैतिर आज चाहिँ यहाँ हल्का गर्दै हुनुहुँदो रहेछ नभए भनेको सबैतिर है अहिले असार रै छ नि त अहिले त होइन अनि असार रै सकिँदाखेरि रोपाइ सोपाइ सबजनाको सकिहाल्नु हुँदो रहेछ अहिले पहिलाभन्दा एकदम छिटो गर्न थाल्नु भएछ र रोपाइ गर्न पनि सजिलो रहेछ पहिलाभन्दा अहिले त भनेको ठ्याक्क ट्र्याक्टर लगायो के गर्यो हलो सलो यताउता होइन गाई भने चाहिँ गोरु राँगाले जोतेको त काहीँ पनि देखिने भने सबैजना ठ्याक्क ट्र्याक्टर लाउने अनि एक दिन खेतला खोज्ने रोपाइ गर्ने सजिलो रहेछ खेती गर्न पहिलाभन्दा अहिले म सानो हुँदा भनेको उता बालुगतामा हामी उता बस्थ्यौँ नि त दमक भनेको हामी 60 सालदेखि आएको अनि लगभग म 10 वर्ष जतिसम्म हुँदाखेरि भनेको हामी तलै खेती नै गर्थ्यौँ क्या हामी यता माथि दमक आएर पनि सुरुमा भनेको ट्र्याक्टर स्याक्टर लाएर खेती गर्न तल जान्थ्यौँ अनि त्यतिखेरको सानो मलाई त बहुत रमाइलो लाग्थ्यो मेरो हजुरबा पनि हुनुहुन्थ्यो त्यतिखेर अनि हाम्रो म कुनै बेला जान्छु मिलाएर म जन्मेको गाउँ कस्तो रहेछ त्यहाँ घर त अहिले छैन भत्काइसकेको छु होइन अनि त्यतिखेर हजुरबाले ड्याडी पनि आउनुहुन्थ्यो बाहिर उता माथि जागिर डेडीको पाहाडमा थियो पहिला अनि सकेर आएर त्यो ट्याक्क पटा लाउनुहुन्थ्यो ठ्याक्क होलीको भाग थियो क्या हाम्रो अनि माछा उमाएको यति धेरै झन् त्यो झिगे माछा हुन्छ नि बाबालाई पाउने क्या अनि मेरो काम चाहिँ भनेको बुवाले डेडीले अघि पटा लाउँदै हुनुहुन्थ्यो आफ्नो काम भनेको बाल्टी लिएर पछि त्यो झिगे माछा मुङ्री माछा बाम माछा पनि पाउँथ्यो क्या अनि मेरो चाहिँ काम चाहिँ माछा टिप्ने हुन्थ्यो क्या अनि म चाहिँ कहिले यो खेतीपाती गरिन्छ रोपाइ गर्नुहुन्छ कहिले त्यो होलीमा विशेष गरी माछा पाउने ठाउँ थियो त्यहाँ चाहिँ कहिले आउँछ भनेर म पुरै प्रतीक्षा गरेर बसेको हुन्थेँ कुरा अहिले त यहाँ नेपालमा हिँड्न र एकदमै बहुत सजिलो भएछ अटो भनेको घर घरमा जहाँ जान्छु भन्दा पनि अटोले सुत्रुक्क लगिदिँदो रहेछ र किनमेल गरेर पनि खासै जानु नपर्ने रहेछ उता हाम्रो दमकतिर त भनेको घर घरमा तपाईँको के चाहियो आँप चाहियो कि होइन अरू के फलफुल चाहियो कि चप्पल चाहियो कि लुगा चाहियो कि होइन जे पनि घर घरमै अटोले पुरै यो र त्यो भन्दै घर घरमै ल्याउँदो रहेछ क्या त्यसमा त एकदम सजिलो पो लाग्यो भन्दा के चाहियो खुत्रुक्क मैले अस्ति आँप भनेको घरमै किनेर खाएँ होइन अनि चप्पल चाहियो भनेको थिएँ त्यही दिन घरमै चप्पल भन्दै ल्याइरहेको थियो क्या सबै कुरा अटोले गरेर सफारीले गरेर यति सजिलो भएछ कि घर घरमै पुरै जे पनि आउँदो रहेछ ल हामी यहाँ आइपुग्यौँ मिठाई लानु पर्यो भनेर
यहाँ एउटा पसलमा आएको छौँ. मिठाई खासै खोइ त्यस्तो भेराइटी छैन त. त्यही माथिको लानु ह मिठाई लानु पऱ्यो. हजार रुपियाँ केजी अरे यो त मिक्स गरेर लाने भनेको. ल डिस्काउन्टमा आएको सरले चखनी पो दिनुभयो होइन. फ्रेस फ्रेस रहेछ फेरि तात तात रहेछ. बिहाको गाडी रमझम बन्दैछ र आज भनेको बर्खाको आजै अरे बिहाको सायद होइन हाम्रो एनिभर्सरीको दिन 27 गते नि धेरै सायद रहेछ. अनि बाटै भएर पनि पुरै बिहाको गाडीहरू नि पुरै देखिरहेको छ क्या रिमझिम बनाएको. हाम्रो बिहाको पनि याद आइरहेको छ है. 9 वर्ष अगाडिको हाम्रो पनि त्यस्तै थियो नि त. अब हामी सब्जी किन त्यो साग भन्दा पनि इस्कुसको मुन्टा कसरी हो हो इस्कुसको मुन्टा चाहिँ कसरी हो कसरी हो 7 रुपियाँ मुन्टा किलो हजुर हो त. यसो गरेपछि तपाईँको भिडियो आयो नि त अब हजुर हेर्नु त तपाईँ नै देख्नुहुन्छ नि त यहाँ देख्नुभयो नि तपाईँ त्यताबाट. फलफुल किन्न आँटेको फलफुल अनि हाम्रो मासु किन्न बाँकी छ. यहाँ किनौँ न त आँप किनौँ. ल मालदा किनौँ न मालदा. यो मालदा आँप कसरी हो कसरी कति भन्नुभयो 100 रुपियाँ ए 100 रुपियाँ यो त अर्कै हो. यो मालदा हो मालदै लगाउँ न त केटा 1 केजी 1.5 केजी जति हाल्नु 1 केजी चारजनामा गर्दा लिएर हिँड्ने हुन्छ बाटैभरि. आज साडी चोलो लगाएर बिहामा हिँड्ने मान्छेहरू मात्र धेरै देखिराख्नु भएको छ. टक्कसँगले मासु लिनको लागि आएको छौँ यहाँनिर र हाम्रो मासु लिने काम पनि सक्यो यहाँबाट. अब हाम्रो फाइनल काम भनेको एउटा केक लिनु छ. त्यस पछाडिको अरू काम हाम्रो सबै सक्यो. छिटो छिटो लगेर पकाएर खानु पनि पर्यो नि त. अब हामी फटाफटी केक त्यहाँबाट पिकअप गर्छौँ. रेडिमेड केकै पिकअप गर्छौँ किनकि अर्डर सर्डर त्यस्तो हाम्रो खासै प्लान होइन नि त. म त हिजो बिर्सी पनि सकेँ छोरी यताउता घरि रुन्छ नि घरि के हुन्छ. यो बच्चा बच्ची भइसकेको पनि पहिला जस्तो नहुँदो रहेछ दुईजना मात्र हुँदैन रहेछ. पहिला चाहिँ हामी भनेको उता हुँदाखेरि पनि पुरै अगाडिदेखि केक सेक काट्ने ओर्ने यताउता प्लान्स लानुहुन्थ्यो. अनि शिलाले पनि अघि बिहानै भन्दै थियो नि कि पहिला त पहिला हामी दुईजना हुँदाखेरि अर्कै हुन्थ्यो. नानी भएपछि त पुरै सबै कुरा बिर्सिदिएको पो रहेछ. म त एनिभर्सरी भन्ने कुरै पो बिर्सिसकेको थिएँ भन्दै थिएँ कि. ल बेक र यो बाटोमा बेको माहौल देखिरहँदा मलाई पनि एकदम बहुत रमाइलो लाग्छ. यताउता देशे जन्ती जानवर र यताउता हुन्छ नि यस्तो रमाइलो लाग्थ्यो पहिलादेखि नि. अहिले त अब विदेश गए पछाडि भनेको त 8-10 वर्ष भयो त्यस्तो उस्तो एटेन्ड गरेको छुइनँ. अब यता आए पछाडि त पक्कै पनि आइहाल्छ नि त होइन. नेपालमा त भनेको पूजा सुजा बेसे यताउता रमाइलो चाडबाड त त्यो भइहाल्छ. कसैको नजिकैको आउला नि त जन्ती जाने गरी पनि रमाइलो गर्छु. अब जसले बोलाउनुहुन्छ उहाँको बारे र बल्ल बल्ल त झुक्किस हो केक पसल हामी क्या बन्द छ है क्या. हामीले केक यहाँ अर्डर दिउँ. डाइरेक्ट बनेको रहेन रहेछ एउटा मात्र रहेछ फ्रिजमा भ्यानिलामा रहेछ. मलाई भनेको ब्ल्याक फरेस्टमा चाहिएको थियो. त्यो भएर भनेको लगभग आधी घन्टा जति लाग्छ अरे. आधी घन्टा जतिमा भनेको रेडी बनाइदिन्छु भन्नुभएको छ. त्यसो हुँदाखेरि हल्का भोक लागे जस्तो पनि भएको छ. के खाने केटो नस्ता के हान्ने बिहानमा चिल्लो नहानु होला बरु मोमो नै ठिक हुन्छ किनकि लगभग 9:30 भएको छ. आधी घन्टा भनेपछि 10 बजी मात्र हुने रहेछ. हामी घर पुग्दा अर्दा भनेको 10:30 हुने रहेछ. अनि लगेर पकाएर टन्नै हिँड्यौँ नि. बाइक एकदम माथि रोकेको छ. सुरुमा कन्फ्युज भएछ केटो. सुरुमा भनेको उता यहाँ माथि भनेर कि पहिला माथि पनि थियो केटा थियो क्या ठिकै छ. अनि कहाँ खान्छ नास्ता खानतिर कहीँ स्पेसल ठाउँ केही छ ठिक छ. ल जहाँ मोमो भेटिन्छ त्यहीँ खाऊ त्यसो भए. र हाम्रो चाउमिन आएको छ चिकन चाउमिन. सुरुमा भनेको हामी मोमो खाने भनेको थियौँ भरेभन्दा चिकन मोमो अर्डर गरेको थियौँ. चिकन मोमो रहेन रहेछ भेज मोमो मात्र रहेछ. अनि भेज मोमो खानुभन्दा तपाईँहरू चिकन चाउमिन खाऊ भनेर चिकन चाउमिन अर्डर गरेको र खासा त खाइयो. अब जाँदा गर्दा भनेको हाम्रो केक लगभग पिकअप गर्ने 10 बजिसक्यो होइन 10 भन्दा धेर भइसक्यो होला. हामी अब डाइरेक्ट भनेको पानी पर्न थाल्यो कि हल्का पानी परे जस्तो छ छिट्याउन थालेछ. बर्खाको टाइम हो पानी जतिखेर पनि पर्न सकिहाल्छ. त बाइकमा जाउँ केटा. अघि हामी यहाँ रोकेर गएको तल एकदम टाढा परेछ. अब चाहिँ भनेको हामी बाइकमै जान्छौँ है त. दाइले यहाँ फ्रेस केक बनाइदिँदै हुनुहुन्छ. हाम्रो डेकोरेसन गर्दै हुनुहुन्छ केक चाहिँ बनाइसक्नु भएको छ.
फाइनल केकमा लेख्ने काम हुन्छ, डेकोरेसनहरू सबै सकिसक्यो। यहाँ नाइन्थ लेख्न मिल्दैन, यहाँ ट्याक्क सानो, यहाँनिर नाइन्थ लेख्नु हुन्छ। ल हाम्रो केक रेडी भइसकेको छ, नाइन ह्याप्पी एनिभर्सरी ज्वाइँ छोरी भनेर केक रेडी होइन त केटो। मगाइ राख्ने तरिका चाहिँ हेर्नु न, यहाँ सबतिर यतातिर नङ्ग्याएर ज जस खायो घरमा पनि त्यहाँ पनि। भाइ यो चाहिँ किन यसरी राखेको? यो चाहिँ किराले खाँदैन भन्छ, त्यसो गर्दा किराले खाँदैन, पनि लागेन, घुन पनि लागेन, पनि लागेन। त्यो खोसेलासँग गर्दाखेरि खाऊ एरिया पनि धेरै खायो, अनि सजिलो पनि बिग्रिँदैन यसरी राख्दा, सुक्खा पनि भयो भक्कै बिग्रिँदैन, बिग्रिँदैन अलिक चान्स कम हुन्छ। ए अर्को हुँदाखेरि चाहिँ बिग्रिने चान्स पनि बढी, ठाउँ पनि धेरै उगति भयो, अनि त्यसको चाहिँ घुनसुन लाग्ने, किरा लाग्ने, त्यो केही पनि हाल्ने समय सक्लक पाउँछ त्यस्ताखेरि, सँगसँगसँग पनि बोक्छ धेरै राम्रो दाम हालो धेरै। ओके, म सुरुमा त छक्क लागेको थिएँ, अरे सुरुमा त के रहेछ जस्तो लाग्यो क्या हिजो सुरुमा देख्दा त, भन्नु त जहाँ जान्छु यो यो एरियातिर मैले उतातिर त कतै देखेको थिइनँ होइन, यहाँ चाहिँ सबैले त्यसरी नै राख्नु हुँदो रहेछ। नानी रोकी त छैन नि सानी, के गर्दैछ छोरी खै त नछौ सानी, लुक त छैन नि तिमी के गर्दै बस्दैछ तिमी चाहिँ? टिकटक बनाइदिएको नातिनी छ। अब छोरीको कान छेड्नलाई हो, साना सुतिरहेको छ, अब बिचारी कति रुने हो। यहाँ दाइ छेड्नलाई आउनु भएको छ कान, ए छोरो छोरो ए मुसो उता, अब कान छेल्नलाई कान छेल्न उता, अब रुने रेडी हो। पङ्खाले त पङ्खा पङ्खाले चोलो मैले साना मैले चोलो आया भयो आया भयो मैले चोलो पङ्खा लगा पङ्खा पङ्खा मामा
मेरो सानो आमामामामा चुना मेरो चुना चुनाले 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 नल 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 अर्को पनि छेन्ने बाँकी छ छोरी अब दुध खोज्यो दुध खोज्यो आमाहरू के भयो साना पक्रेन पक्रेन ओहो मेरो चुना मेरो चना चलो सुना दुःख तिमीलाई आमामामामा कान छेडेर दाइले कान छेडेर जानुभयो त्यहाँ छोरीको माउला आएर कान छेडियो अब छोरीको चाचा पनि आएको छ छोरीलाई कान छेडेर छोरी कस्तो भयो खोइ ल यो लाउँदा पनि भएर रुन्छ त्यो लाउँदा त किन रुन्न त्यो लाउँदा त किन रुन्छ र डाइरेक्ट लगाइहाल्छ नि त्यो घुमाएर होला अर्को कुरा भनेको सबैजनालाई एकदम थ्याङ्क यू सो मच हाम्रो युट्युब च्यानलमा भनेको 25,000 सब्सक्राइबर पनि पुगेको छ मैले सोचेको थिइनँ हुन्छ नि यति छिटो सब्सक्राइबर 25,000 पुग्छ भनेर तर यो पछिल्लो दिनमा भनेको तपाईँहरूले यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ यति मिठो मिठो कमेन्ट गर्नुभएको छ सब्सक्राइबर पनि यति छिटो बढ्यो कि मैले सपनामा पनि सोचेको थिइनँ क्या मेरो पर्सनल ब्लगमा यति छिटो मेरो 25,000 पुग्छ भनेर थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई हृदयदेखि एकदमै धेरै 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 धन्यवाद आउने दिनहरूमा अझ यस्तो माया दिँदै जानुहोला र अहिले त म भनेको जब म उता अमेरिका छोडेँ त्यस पछाडि भनेको झन् तपाईँहरूले यति धेरै मन पराउनु भएको छ यति धेरै साथ सपोर्ट दिनुभएको छ अनि म डेली ब्लग हाल्छु भनेर जबदेखि मैले भने नभन्दै हालिरहेको छु बिचमा चाहिँ एक दिन कि दुई दिन छुट्यो किनकि म उता अमेरिकादेखि यता आउँदा प्लेनमा मैले हाल्न खोजेको थिएँ अनि छोरी रोको रोही मैले त्यो सम्भवै भएन नेट पनि एकदमै स्लो मैले नेट पनि किनेको थिएँ किन्नुपर्छ नि त प्लेनमा त कति $20 कतिको मैले किनेको थिएँ अनि बिचमा अपलोड गर्न खोजेको अपलोडै भएन त्यो माथि प्लेनमा नेट स्लो हुँदो रहेछ त्यो भएर ल भाइ मैले प्रत्येक दिन हालिरहेको अब त झन् डेली बिहान हालिरहेछ अब त झन् हाल्छु तपाईँहरूले यति धेरै माया दिनुभएको छ मैले हाल्नै पनि पर्छ फेरि पनि तपाईँहरू सबैजनालाई को कहाँ कहाँबाट हुनुहुन्छ सबैजनालाई धन्यवाद है तर गाइस आज चाहिँ म टक्क सालोको बाइक कुदाउनु पऱ्यो यो पल्सर कुन अरेतिर बाइक एट पल्सर 150 एएस होइन भेनाले कुदाउँदै हुन्छ ल हेरौँ है ल जानु ल तपाईँ जाने होइन जाने हो नि ल खुट्टाको ब्रेक किन्न लाग्ने हो खुट्टाको ब्रेक किन छैन चल्दैन सालोको बाइक पनि कुदायो तेरो खुट्टाको ब्रेक त्यस पछाडि अगाडिको खतरा खुत्रु गर्ने पछाडिको पनि घल्टा गुल्टु गरेको छ त्यो बनाउने बेला भएछ हो नि त्यो हो म पनि पुरानो बाइकरै हो नि त अगाडिको ब्रेक पुरै उसको खुट्टाको लुज रहेछ अगाडिको पनि त्यो सुल कडाकडाकडा गरिरहेछ पछाडिको पनि टेनिस पकेट हो कि केटाकेटै गर्दैछ हो ए ओके ओके खोइ के केटाकेटै गर्दै थियो हो चेक पनि कति राम्रो हेर्नु अघि ठ्याक्क भाइरेमा गएर ल्याएको यो होइन अर्को भाइ गएर ल्याएको होइन जेठोसालासँग एक्सपेक्टै गरेको थिइनँ आज अब म त सोचिरहेको थिएँ आज एनिभर्सरी भरे यसो चक्रेटेर बाँड्नु पर्ला भनेर अब आफ्नो एनिभर्सरीमा आफैले भने पनि कुरा भएन पर्खिनु पर्यो कसले के छ प्लान आफ्नो एनिभर्सरी लुलु म एनिभर्सरी मेरो आफै केक काटौँ भन्न पनि मिलेन होइन विचार गर्नु पर्यो आजको दिन अनि भयो के कसरी ल्याउनु भने भोलिदेखि भन्न सजिलो हुन्छ भनेर सोचिरहेको थिएँ भयो त मम्मीले भाइलाई पठाउनु भएको रहेछ सरप्राइजमा घरमा केक आउँदा त म त सके भयो तिमीमाथि यति राम्रो केक काट्नको लागि मम्मीले यहाँ तयारी आमामा भएकोले गर्दा धेरै म पनि खुसी छु केक ल्याएर एकदम काट्न खुसी भइरहेकी छु होइन हामी अमेरिका पुगिसकेका थियौँ नि त पहिलो वर्ष डेडी मम्मी सबै परिवार भेला भएर होइन जस्तोसँगले केक काट्न लाग्दाखेरि धेरै खुसी छु म होइन यो जुरेको पनि हुनुपर्दो रहेछ होइन हिमाल दादा तपाईँ के भन्नुहुन्छ ए म पनि एकदमै खुसी छु होइन
अब 9 वर्ष भएछ बिहे गरेको पनि ट्याक्क लगाएर 9 वर्षको पालामा चाहिँ यहाँ घरमा सबैजनासँग परिवारसँग एनिभर्सरी मनाउँदा एकदम मनदेखि नै एकदम खुसीको कुरै सीमा नै छैन। मेरा दाई जस्ता छन्, म बहिनी जस्तो छु, अलिअलिक मोटा र अलिक दिदी नै देखिन्छ, अरू बेला चाहिँ म बहिनी हुँदै दाई जस्ता छन्, तर म जेठी अनि यो जेठो भाइ अनि यो कान्छो भाइ तिनजना बिग्रिँदैछ छोडिदियो। के थियो अरे ए मम्मी देख्नु भयो होला, डेडी देख्नु भएको छैन, फेरि डेडी चाहिँ कोही भएर कमेन्ट गर्न सक्छ। मेरो डेडी, मम्मी, हिमाल, जेठो भाइ, कान्छो भाइ अनि तपाईँ ड्राई भइहाल्नुभयो, छोरी ए छोरी यो 8 वर्ष भएर 9th एनिभर्सरी हुँदाखेरि चाहिँ ससुरालीमा ठ्याक्क जुरेको रहेछ। पहिलो केक कटाई नेपालको हाम्रो, किनकि एनिभर्सरी हाम्रो फर्स्ट भनेको हाम्रो जब बिहा भयो, हाम्रो असारमै बिहा भएको, अनि अर्को असार आउँदै गर्दा भनेको हामी अमेरिका नै पुगिसकेको थियौँ, अनि हामीहरूले टेक्सासमा सुरु भनेको सयुरमामा माइलसँग होइन सिरो सयुरमामा माइलसँग केक काटेको थियौँ भने सिरो सुरुमा त्यतिखेर काटेको थियौँ, अनि त्यस पछाडि अब नेपाल आइसके पछाडि आज फेरि एनिभर्सरी सिलुको माइतबाट अनि ए सिलुको घरबाट जुन कोठाबाट बेहुली बनेर निस्केको म यहाँ लिन आएको त्यही कोठामा केक कटाइ हुँदैछ। ल चिलाउँ ल चट्टलार केक खाँदा आफै मात्रै कि हामी पनि भइहाल्छ। ल पालै पाला अब ल ल मेरो जेठो साल हो कि काटेर मैले नै खानु पर्ने ल एकैछिन अस्ति हाम्रो के अरे बेबी सावरमा पनि त्यस्तै भएको थियो, एक सेक जोरी सेरी सबैजना त्यत्रो धेरै हुन्थ्यो नि त, सबले थोरै खाने होइन आज खानुपर्ने थियो धेरै, पहिला बिहेमा खाना पाइएको थिएन नि त, अब बेहुली हुँदै ठिक भएको थियो, अहिले चाहिँ खानुपर्ने हो नि त, अनि एनिभर्सरीमा खानुपर्ने हो क्या। होइन तिनजनाले खुवाइसकेछ यहाँ त नि पेटले थाम्दैन नि त हाम्रो इन्भाइट थियो र बराबर म छुट्याउँदिन सानीलाई छोरीलाई, यो मेरो सानीको लुगा चालु सानी रुँदैछु मम्मी दक्षिणा पनि पाइसक्यो अब एनिभर्सरीको ल गुडा पनि ढोकाइसक्यो चिल्लेमा ल छोरो के भयो छोरो के भयो तिमीलाई
सोर गाइज अहिले भनेको ट्याक्क अब ससुरालीमा एकदम रमाइलो पनि भयो, केक सेक पनि काट्यो, एनिभर्सरी पनि मनाइयो। अब म भनेको तपाईँले देखिहाल्नु एकदम रमाइलो पनि भयो। आजको ब्लग यिनीहरू म एन्ड गर्छु। आई होप कि तपाईँलाई आजको ब्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू ट्याक सब्सक्राइब गरेर पनि जोडिनु होला। तर तपाईँहरू यदि हाम्रो बिहाको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म ट्याक ट्याक बनाएर होइन लगभग 20-25 मिनट आधी घन्टा जतिको त्यतिखेरको बिहा गर्दा हामी कस्तो थियौँ, कस्तो भयो हाम्रो बिहा, त्यतिखेरको पनि म तपाईँहरूलाई देखाउँछु है त। हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु। थ्याङ्क यू सो मच, बाई बाई।